ग्रह राज्य प्रयोगक्षी ग्रह राज्य हरन्ती छ ग्रहै व्याप्तमिदम सर्व त्रैलोक्यम सचराचरम नमस्कार ग्यालेक्सी फोके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तुता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल कार्यक्रम फलादेश ज्योतिषशास्त्र वास्तु वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु यसै सिलसिलामा आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु आज विक्रम सम्मत दुई हजार अठहत्तर साल माघ छ गते बिहिबारको दिन रहेको छ त्यस्तै गरी सन् दुई हजार बाइस जनवरी बिस तारिक नेपाल सम्मत एघार सय बयालिस राक्षस नामको सम्बद्सर श्री सूर्य उत्तरायण अनि शिशिर ऋतौ को थी हुने हुने मा कृष्ण पक्षको द्वितीय तिथि बिहान सात बजेर पन्ध्र मिनटभन्दा उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ भने अश्लेषा नक्षत्र बिहान आठ बजेर तिन मिनटभन्दा उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ आनन्द आदि योगमा भने आज अमृत योग परेको समय छ भने चन्द्रमा आज कर्कट राशिमा बिहान आठ बजेर तिन मिनटभन्दा उपरान्त सिंह राशिमा रहनेछन् काठमाडौँमा सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर चौतिस मिनटमा हुँदैछ आज बिहिबार त्यस्तै गरी अमृत योगको समय परेको कारणले गर्दा आफ्ना कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ अथवा नयाँ काम कारोबार गर्ने योजनामा हुनुहुन्छ भने अहिले बिहान दस बजेर बत्तिस मिनटभन्दा पछि जुन शुभ समय प्रारम्भ हुनेछ जस्तै कि अमृत समयको पनि आजको दिन रहेको छ त्यस कारणले गर्दाखेरि यस्तो खाले समयमा कुनै पनि आफ्ना महत्त्वपूर्ण काम कारोबार यदि गर्दै हुनुहुन्छ भने तिथिको हिसाबले अनि बारको हिसाबले पनि आजको दिन अत्यन्तै शुभ रहेको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण काम कारोबार गर्नको लागि विशेष गरी पूर्व अथवा उत्तर दिशातर्फबाट यदि प्रारम्भ गर्नुभयो र थालनी गर्नुभयो र कुनै पनि यात्राका क्रममा यदि यात्रा, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यात्रामा पनि निस्किनुहुन्छ भने पनि कार्य सफल रहनेछ र सम्पूर्ण कामहरू सोचेअनुसारले नै अगाडि बढ्नेछन् मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा म जानकारी गराउन गइरहेको छु कुनै पनि समयमा हामीले शुभ मुहुर्तको कारणले गर्दाखेरि र रा, राशिफलको माध्यमबाट पनि धेरै कुराहरू र धेरै विषयहरूमा हामीले ध्यान पुर्याउन सक्यो भने हाम्रो कर्मलाई र हाम्रो भाग्यलाई सही तरिकाले अगाडि बढाउन सक्नेछौँ सबैभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन गइरहेको छु मेष राशि यदि तपाईँ मेष राशिमा जन्मिनु भएको छ भने भाग्यले आज पूर्ण रूपमा साथ दिनेछ र हामीले गर्न खोजेका जति पनि कर्महरू छन् सही तरिकाले अगाडि बढ्नेछन् र यात्राका क्रममा हामीले जति पनि योजना गरेर यात्रा गर्दैछौँ अथवा लामो यात्रा गर्ने लाम सोच बनाइरहेका छौँ भने यात्रामा कुनै पनि त्यस्तो खाले विघ्न बाधा पर्ने योग छैन कार्य सफलता हुने दिनको रूपमा आजको दिन, रूप दिन रहेको छ त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि वृष राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने कर्मले पूर्ण रूपमा साथ दिनेछ र कर्मका बाटाहरू प्रशस्त भेटिनेछन् हामीले कसैसँग सहयोग लिएर काम कारोबार गर्दैछौँ भने ती सम्पूर्ण कामहरू सिद्ध रहनेछन् र आफूले योजना गरे अनुसारको सम्पूर्ण कर्महरू सही तरिकाले अगाडि बढ्दै जानेछन् सम्भव भयो भने आफूभन्दा ठुला व्यक्तिहरूको सहयोग लिएर कुनै पनि काम कारोबारमा लाग्नुहुन्छ भने कार्यसिद्धिको योग पक्कै पनि रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि थुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने अकस्मात धन प्राप्तिको योग रहेको कारणले गर्दाखेरि पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिनको रूपमा रहनेछ त्यस्तै गरी कुनै पनि व्यावसायिक यात्राका क्रममा हुनुहुन्छ अथवा यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि विशेष गरी यात्रामा निस्कनुभन्दा पूर्व आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर यात्रालाई प्रारम्भ गर्नुहुन्छ भने सम्पूर्ण यात्राहरू सफल रहनेछन् र धन आर्जनमा पनि आजको दिनमा तपाईँको लागि महत्त्वपूर्ण रहनेछ र धन वृद्धिको योग पक्कै पनि रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी केही सावधानी भने कर्कट राशिमा जन्मिन भएका व्यक्तिहरूले गर्नुपर्नेछ आँखाको समस्याहरू सक्ने आँखामा सामान्य खाले समस्याको कारणले गर्दाखेरि पनि हाम्रा काम कारोबारहरू बिग्रिन सक्ने दिन रहेको छ शिक्षा शैक्षिक क्षेत्रमा गरिएका जति पनि योजनाहरू छन् लगानीहरू छन् ती सम्पूर्ण योजनाहरूले केही ढिलो गरी परिणाम प्राप्त हुने भएको कारणले गर्दा मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि आज कर्मका बाटाहरू र कर्मसिद्धिका योगहरू पक्कै पनि तपाईँको लागि रहने नै छन् र बन्ने नै छन् त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि सिंह राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ मान सम्मानमा वृद्धि हुने र लामो समयदेखि रोकिएका कार्यहरू प्रारम्भ हुने दिन रहेको छ त्यस्तै गरी कुनै पनि स्त्रीहरूको सहयोग र साथ र सल्लाहबाट गरिएका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरू लक्ष्मीदायक र लक्ष्मीदायी नै हुने कार्यहरू हुने भएको कारणले गर्दाखेरि यदि लक्ष्मीलाई दाइने पारेर दा, कुनै पनि काम कारोबार यदि हामी गर्दैछौँ भने आजको दिनमा यदि हामी स्त्रीहरूसँगको सम्बन्धबाट गर्न खोजेका सम्पूर्ण कामहरू सिद्ध रहनेछन् र योजना तरिकाले नै अगाडि बढ्नेछन् जस्तै गरी अर्को राशि रहेको छ कन्या राशि कन्या राशिमा जन्मिनु भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी खानपिनमा विशेष सावधानी अप्नाउनु पर्ने छ भने बोलीको माध्यमबाट केही कामहरू बिग्रिन सक्ने र बोलेकै कारणले गर्दाखेरि वाद विवादहरू उत्पन्न हुन सक्ने दिन रहेको कारणले गर्दा विशेष सावधानी अप्नाएर आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर बगलामुख स्तोत्र पाठ गरेर कुनै पनि काम कारोबारमा यदि निस्किनुहुन्छ भने सम्पूर्ण कार्य सिद्ध रहनेछन् र योजना गरे अनुसारले नै अगाडि बढ्नेछन् त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि तुला राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि हिम्मत र पराक्रमलाई अगाडि सारेर र हिम्मत र पराक्रम बस गरिएका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरू सफल रहनेछन् आफूले यो जना गरिएको काम कारोबारमा कुनै पनि विघ्न बाधाहरू नपरोस् भन्नको लागि आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर काम कारोबारमा निस्किनुहुन्छ भने कार्य सफलताको योग पक्कै पनि रहनेछ जस्तै गरी अर्को राशि रहेको छ वृक्षिक राशि वृक्षिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने पैतृक सम्पत्तिमा रहेर कुनै पनि नयाँ काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने आज ती सम्पूर्ण काम कारोबारहरू सही तरिकाले अगाडि बढ्नेछन् वाहन सुखको योग रहेको कारणले गर्दाखेरि पनि कुनै नयाँ सवारी साधन किन्ने सोच बनाइरहनु भएको छ भने पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण रहनेछ भने लामो यात्राका क्रममा हामीले जति पनि योजना गरिरहेका छौँ ती सम्पूर्ण योजनाहरू सही तरिकाले अगाडि बढ्नेछन् र कार्य सफलताको योग पक्कै पनि आजको दिनमा रहनेछ र रह बन्नेछ जस्तै गरी अर्को राशि रहेको छ धनु राशि धनु राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने शिक्षामा गरिएका जति पनि लगानीहरू छन् ती सम्पूर्ण लगानीहरू सही तरिकाले अगाडि बढ्नेछन् यदि हामीले कसैको सहयोग लिएर काम कारोबारहरू गर्दैछौँ शिक्षा शैक्षिक क्षेत्रलाई अगाडि बढाउनको लागि कुनै व्यक्तिको सहयोग खोजिरहेका छौँ भने आज त्यस्ता खाले व्यक्तिको साथ मिल्नेछ जसको कारणले गर्दा तपाईँका थप अगाडिका कदमहरू र अगाडि हामीले चाल्न खोजेका जति पनि योजनाहरू छन् ती सम्पूर्ण योजनाहरू योजना सही तरिकाले अगाडि बढ्नेछन् र कार्यसिद्धिको योग पक्कै पनि रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि मकर राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने आज केही सावधानी अप्नाउनु पर्नेछ सामान्य चोटपटकको योग रहेको कारणले गर्दा विशेष सावधानी अप्नाउनु पर्ने छ र खानपिनमा पनि त्यत्तिकै ध्यान दिनुपर्ने छ र कसैसँग यदि हामी घुलमिल गर्दैछौँ कसैसँग सम्बन्ध गाँच्नको लागि र सम्बन्धको कारणले गर्दाखेरि केही पारिवारिक माहौलमा रहेर कुनै त्यस्तो खाले योजनामा हामी जाँदैछौँ भने पनि विशेष सावधानी अप्नाउनु पर्ने दिन रहेको छ र यस्ता खाले कुनै पनि विघ्न बाधाहरू नपरोस् भन्नको लागि बग्लामुखी स्तोत्र पाठ गरेर आज आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि फाइदा रहनेछ अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिमा भएका व्यक्तिहरूको लागि भने भाग्यले आज पूर्ण रूपमा साथ दिनेछ गर्न खोजेका जति पनि योजनाहरू छन् ती सम्पूर्ण योजनाहरू सही तरिकाले अगाडि बढ्दै जानेछ र हाम्रा कर्मका प्रशस्त बाटाहरू भेटिने छन् रोकिएका जति पनि काम कारोबारहरू छन् आजको दिनमा सही तरिकाले काम कारोबारहरू अगाडि बढ्नेछन् र कर्मका सम्पूर्ण बाटाहरू र कर्मका सम्पूर्ण कार्यहरू सिद्धि हुने योग निर्माण हुनेछ र रा अन्तिममा रहेको छ मीन राशि मीन राशिमा जन्मिनु भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी मीन राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि भने आज विशेष सावधानी अप्नाउनु पर्नेछ विशेष खानपिनमा ध्यान दिनुपर्ने छ भने स्वास्थ्यको हिसाबले पनि आज विशेष सावधानी अपनाउनु पर्नेछ र चिसोबाट बच्नको लागि हामीले भरपूर कोसिस गर्नुभयो भने विशेष फाइदा रहनेछ भने लामो यात्राका क्रममा कुनै पनि यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने सम्भव भयो भने आज त्यस्ता खाले कुनै पनि यात्राहरू नगर्नुभयो भने नै राम्रो रहनेछ यदि गर्नुपरेकै अवस्थामा कुनै व्यक्तिहरूको सहयोग र साथ लागेर या त्यस्तो खाले यात्रामा निस्किनुहुन्छ भने त्यस्तै खाले विघ्न बाधाहरूबाट भने केही हामी बस्न सक्छौँ त्यस कारणले गर्दाखेरि यी नियमलाई पालना गरेर काम कारोबारमा लाग्नुहुन्छ भने पक्कै पनि फाइदा रहनेछ मेषदेखि लिएर मेन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा मैले जाने गराएँ यति जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस् कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् हस्त नमस्कार